सत्ता को नेतृत्वकर्ता नेपाली कांग्रेसले जनता को कर भ्यूटावर र स्वागत द्वार में खर्च नगर्ने प्रतिबद्धता जनाउँदै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एमसीसी पारित र सीमा विवाद में भारतसँग भएको कुराकानीलाई महत्वपूर्ण उपलब्धि ठहर गरेको कांग्रेसले संविधान र लोकतन्त्रलाई मास्न खोजेको भन्दै एमाले प्रति भने आक्रोश पोखेको छ। घोषणापत्र में कांग्रेसले सबै पालिकामा इन्टरनेट पुर्याउने र शिक्षा तथा स्वास्थ्यलाई प्राथमिकता दिने वाचा पनि गरेको छ। समुन्नत गाउँ नगर र सबल स्थानीय सरकारका लागि शिक्षा स्वास्थ्य प्राकृतिक स्रोत वातावरण सेवा प्रवाह स्थानीय पूर्वाधार र कृषि रोजगारी उद्यमलाई कांग्रेसले पाँच पिल्लरका रूपमा उल्लेख गरेको छ। पन्ध्र बुधे संकल्पमा कृषिदेखि कला संस्कृतिसम्म अनि सामाजिक सुरक्षामा कोखदेखि शोकसम्म जनतालाई साथ दिने भनिएको छ। प्रत्येक स्थानीय तहलाई प्रविधि मैत्री बनाउने भन्दै सार्वजनिक स्थलमा फ्री वाइफाई र गाउँमा इन्टरनेट सुविधा पुर्याउने प्रतिज्ञा समेत कांग्रेसले गरेको छ। एमाले नेतृत्वको सरकारले संविधानमाथि हस्तक्षेप गरेको र भ्रष्टाचार बढाएको आरोप कांग्रेसले लगाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको उन्मादीले 2074 को निर्वाचन पछिको समय सबैभन्दा घातक बनेको कांग्रेसको दाबी छ। सरकारलाई प्रमादेशी भन्ने एमालेको आरोपको घोषणापत्रबाटै प्रतिवाद गर्दै कांग्रेसले बरु एमाले नै अदालतबाट जन्मिएको भनेको छ। आर्थिक प्रलोभन वा व्यक्तिगत प्रभावमा परेर कुनै पनि काम नगर्ने वाचा कांग्रेसले गरेको छ। घोषणापत्रमा झट्ट हेर्दा महत्वाकांक्षी योजना छैनन्, तर त्यो व्यवहारमा कति कार्यान्वयन हुन्छ निर्वाचनपछि छर्लङ्ग हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ।